कालेबुङको प्रसिद्ध म्युजिक ब्यान्ड नोमेन्सले नयाँ म्युजिक भिडियो सार्वजनिक गरेको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. शनिबार यहाँको आपस रेसिडेन्सीमा आयोजना गरिएको एक कार्यक्रम बीच नोमेन्स ब्यान्ड टोलीले आप्पाको छोरा नामक नयाँ म्युजिक भिडियो सार्वजनिक गरेको हो। म्युजिक भिडियोमा आप्पाको भूमिकामा अभिनय गरेका कलाकार माइकल गुरुङको बाहुलीबाट उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको छ। सामाजिक सरोकारको विषयमा आधारित रहेको आप्पाको छोरो नामक उक्त म्युजिक भिडियोमा समाजमा छोराहरूले आफ्ना पितालाई वास्तवमा कसरी सम्मान र श्रद्धा गर्नुपर्ने हो भन्ने कुरा बताइएको छ। सन् 1996 सालमा स्थापना गरिएको नोमेन्स ब्यान्डबारे ब्यान्डका सदस्य सूर्य रायले जानकारी दिएका छन्। अर्कोतिर सार्वजनिक गरिएको म्युजिक भिडियोबारे ब्यान्डका अर्का सदस्य अल्बर्ट गुरुङले थप जानकारी दिएका छन्। सूर्यसँग है लाई नोमेन्सको विषय लिएर एक दुईवटा केही कुरा भनिदिनुहोस् भनेर। थ्याङ्क यू। हाम्रो नोमेन्स खोलेको चाहिँ 1996 हो, अनि त्यहाँबाट हामी होला यता साह्रै भयो है, एक दुईवटा महिना चेन्ज हुँदै हामीले त्यो ब्यान्डलाई चाहिँ अगाडि बढाउँदै गएको हौँ। अनि 2003 चाहिँ हामीले डोनाल्डलाई भेट्यौँ, अनि डोनाल्डको भोकल एकदमै युनिक अनि स्टाइल भिन्दै भएको कारणले गर्दा हामीले पनि म्युजिक एडजस्ट गर्नुपर्ने भयो र हाम्रो स्टाइल पनि अलिकति बद्लिने होइन, अनि हामीले भिन्दै प्रकारले एउटा भिन्दै म्युजिकमा हामीले अगाडि बढेर गयौँ, रेकर्डिङहरू गऱ्यौँ, अनि डोनाल्डसित राम्रो बढिरहेको थियौँ। तर हालैमा 1.5 वर्ष भयो हाम्रो भोकलिस्ट डोनाल्डले चाहिँ कन्टिन्यू गर्नु नसक्ने एउटा स्थिति आइपुग्यो। उहाँको होइन, उहाँको नयाँ मोड आएको कारणले गर्दाखेरि ब्यान्डमा चाहिँ कन्टिन्यू गर्नु नसक्ने एउटा परिस्थिति आएको कारणले गर्दा चाहिँ उसले ब्यान्ड छोड्नु पऱ्यो र हामीले धेरै पर्ख्यौँ, रिक्वेस्ट गऱ्यौँ, तर उहाँको लाइफस्टाइलै अब अर्कै भएको कारणले गर्दाखेरि हामीले एउटा हाम्रै बेसिस्ट जोसेफ लेप्चाले चाहिँ अब भोकल गरेर हामी अगाडि बढिरहेका छौँ। अनि यो आप्पाको छोरा चाहिँ हाम्रो नोमेन्सको फर्स्ट एउटा डुएट हो, होइन, डुएट फर्स्ट डुएट फर्स्ट डुएट हामीले प्रेजेन्ट गरिरहेको छौँ। अनि हाम्रो आउँदो दिनहरूमा भोकल सिङ्गिङमा चाहिँ अलिकति स्टाइल बद्लेला, तर हाम्रो म्युजिक चाहिँ जुन अहिलेसम्म नोमेन्सले जुन एउटा फ्लेभर दिइरहेको छ त्यही फ्लेभर चाहिँ हामी मेन्टेन गर्ने कोसिस गर्छौँ। अनि तपाईँहरू सबैले मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर हाम्रो आशा, ठुलो आशा छ। धन्यवाद। ब्यान्डको विषय लिएर सूर्यले तपाईँलाई बताइसकेको छ, अनि विशेष यो आप्पाको छोराको कन्सेप्ट चाहिँ कहाँबाट सुरु भयो भने भन्दा चाहिँ हामीले समथिङ एउटा केही डिफ्रेन्ट गरौँ हुन त नोमेन्सले प्रायः सोसियल इस्युजहरूलाई लिएर होइन, अनि डिफ्रेन्ट अलिकति डिफ्रेन्ट तरिकाले नै गीतहरूलाई अहिलेसम्म हामीले पस्किरहेछौँ बनाइरहेछौँ, अनि यो आप्पाको छोरा पनि अलिकति छुट्के अलिकति हटेर केही गरौँ भन्ने कुरा लिएर चाहिँ यो टपिक सुरु भयो है। आज मात्र मैले बिहान एउटा सोसियल मिडियामा कसैले पोस्ट गरेको रहेछ, त्यो मैले हेर्दैछु क्या के थियो भने कुनै एउटा कन्ट्री थियो, सायद म स्योर छुइनँ जापान हो के हुनसक्छ, या जापान या चाइना कहाँ हो, त्यहाँ स्कुलमा चाहिँ उनीहरूले भिडियो मार्फत चाहिँ उनीहरूले उसको प्यारेन्ट्सहरूले बाबाहरूले कति दुःख गर्छ, हाततिर चोटहरू लागेको भिडियोजहरू त्यस्तो चाहिँ नानीहरूलाई देखाउने गर्दो रहेछ स्कुलमा, त्यो चाहिँ एकदमै कम्पलसरी बनाएको। अनि त्यो चाहिँ किन भन्दा चाहिँ नानीहरूले चाहिँ त्यो दुःख चाहिँ सानैदेखि बाबाले गरेको आमाले गरेको दुःख चाहिँ तिनीहरूले सानै उमेरमा नै फिल गरोस् भनेर चाहिँ उनीहरूले त्यस्तो पाराले चाहिँ उनीहरूले स्कुलमा एउटा एजुकेसन पाराले उनीहरूले
इन्ट्रोड्युस गरेको जस्तो मैले आज एउटा सोसियल मिडियामा देख्दै थिएँ र स्याडली हाम्रो यहाँ चाहिँ त्यो कुरा एकदमै कम्ती छ हामीले नकल गरेर डेहरू मनाउँछौँ नि प्यारेन्ट्स डे है एउटा फादर्स डे मनाउँछौँ या सिस्टर्स या केही पनि होइन मदर्स डेहरू हामीले चाहिँ सायद यो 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 कन्सेप्ट त अलिकत बुझेर गरेको राम्रो जस्तो लाग्छ मैले अघि सूर्यसँग बात मार्दै थिएँ अहिले जुन तपाईँहरू देख्नु हुँदैछ गोल यो इन्डिपेन्डेन्स कप फुटबल भइरहेछ अनि त्यो फाइनल हुन्छ नि एउटा फाइनल डे अनि त्यो फाइनलको लागि चाहिँ उनीहरूले लिगबाट अनि नकआउटबाट खेल्दै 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 गएर उनीहरूले एउटा फाइनल चाहिँ उनीहरूले सेलिब्रेसन गर्छ क्या अनि हामीले चाहिँ त्यस्तै पाराले हेरौँ भने हामीले त्यो डे चाहिँ यदि फादर्स डे मनाउनु हो भने चाहिँ हामीले लिग र हामीले नकआउट चाहिँ सबै खेल्दै खेल्दै आउनुपर्छ हरेक एक एक दिन चाहिँ हामीले फादरलाई उसको कठिनाई उसको दुःख पीडा हामीले फिल गरेको सघाउनु हुनुपर्छ कदर गरेको हुनुपर्छ र मात्रै हामीले फादर्स डे सेलिब्रेट गर्न सक्छौँ एक दिन मात्रै गएर फादर्स डेलाई फादर्स डेमा गएर खदा लाएर एउटा फुल दिएर चाहिँ ह्याप्पी फादर्स डे भनेर चाहिँ भोलि दिन चाहिँ फादरको दुःख नबुझ्नु चाहिँ त्यो दुःख लाग्दो कुरा हो र यसलाई मात्रै हामीले ट्राई गरेको हौँ हामीले यसलाई अलिक त बुझाउन चाहेको हौँ हाम्रो आउने जेनेरेसन नयाँ भाइ बहिनीहरूलाई चाहिँ एटलिस्ट आफ्नो फादरलाई उसको परिश्रम दुःखलाई बुझेर होइन त्यो गर्नुपर्ने अनि फादरको छोरा आई मिन आपाको छोरा चाहिँ कसरी प्रुभ गर्न सकिन्छ भने चाहिँ आपाको छोरा चाहिँ तपाईँको बलबाट होइन बुद्धिबाट क्या मनबाट चाहिँ प्रुभ गर्न सकिन्छ भन्ने चाहिँ यो भिडियोमा हामीले कोसिस गरेछौँ र हाम्रो सनी भाइलाई म केही भन्न रिक्वेस्ट गर्छु